दाङको तुलसीपुरमा शनिबार कोरा साइकल च्यालेन्ज प्रतियोगिता सम्पन्न भएको छ हरेक वर्ष आजकै दिन देशव्यापी रूपमा कोरा साइकल प्रतियोगिता आयोजना आए हुँदै आएको छ साइकल एसोसिएसन दाङका अध्यक्ष खोमबहादुर ने उपानेका अनुसार यात्राका क्रममा पर्ने मठ मन्दिर मस्जिद जे जस्ता धार्मिक स्थलहरूलाई दायाँ बायाँ परिक्रमा गर्नु नै कोरा भन्ने गरिन्छ यो प्रतियोगिताको उद्देश्य जति किलोमिटर साइकल यात्राले यात्रा गर्छन् त्यति नै रकम सङ्कलन गरी असहाय गरिब दैविक परको पीडितलाई सहयोग गर्नुपर्छ भन्ने हुन्छ कोरा प्रतियोगिता पचास किलोमिटर माथि हुने गर्छ तुलसीपुरमा पचपन्नजना साइक्लिस्टहरूले शनिबार दाङ तुलसीपुरको अरण्यको मैदानबाट यात्रा थालेका थिए उनीहरू उत्तरको थारू देवता भुयार थानको परिक्रमा पछि त्रिसिदेश्वरी मन्दिर हुँदै तुलसीपुर बाह्र र तेह्रको सिमानामा पर्ने बबई नदी स्थित सीतलपुरको शिवालयको परिक्रमापछि फेरि उत्तर फर्किएर उर्हरिचोक हुँदै दङ्गी शरणको बैवाङ पुगेका हुन् त्यहाँबाट उत्तर शान्तिनगरको कुला हुँदै फेरि उनीहरू पचपन्न किलोमिटर बढेको यात्रा तय गरी तुलसीपुर बजार फर्किएका थिए यात्राको क्रममा साइकल यात्रा मा निस्केका यात्रीलाई तुलसीपुर एघारका वडा अध्यक्ष महमबहादुर रावत दङ्गी शरण छका वडा अध्यक्ष रोसरजङ्घ शाह र शान्तिनगर गाउँपालिकाका अध्यक्ष प्रमोद बस्नेतले स्वागत गर्नुको साथै खाजा नास्ताको व्यवस्थापन गर्नुभएको थियो दाङको दुई हजार चौबिस आयोजना दिलीप रिकन्डिसन सोरुम तुलसीपुर सिटी हस्पिटलको सहयोग तथा युनाइटेड अजोड इन्सुरेन्स लिमिटेड सैलो मोबाइल हस्पिटल तुलसीपुर महानगरपालिका नम्बर एघारको वडा कार्यालय शान्तिनगर गाउँपालिकाको कार्य ले चिराघाट र दङ्गेशर गाउँपालिकाको कार्यालय छ नम्बर ओडाको सहकार्यमा भएको हो